उद्योगले आफ्नो मुनाफाबाट 1% सीएसआरको लागि छुट्याउनु पर्नेछ र त्यो चाहिँ खर्चमा लेख्न पाइन्छ आयकरको हिसाबले औद्योगिक व्यवसायमा प्रष्ट लेखिएको छ होइन हामी उद्योगी भए त होइन मान्नै पर्ने हुन्छ छुट्यायौँ खर्च अर्थ मन्त्रालयले फुल अडिटमा गइसकेपछि यो मान्दैनौँ हामी त्यो औद्योगिक व्यवसाय ऐन के हो हामी चिन्दैनौँ आर्थिक ऐन मात्रै चिन्छौँ भन्छ अब के गर्नु हामीले कि त अर्थ आर्थिक ऐनमै उद्योग सम्बन्धी सबै व्यवस्था गरिदिनु पऱ्यो लाइसेन्सिङ व्यवस्थादेखि लिएर सबै उद्योग आर्थिक ऐनमै राखिदिनु पऱ्यो कि एउटै पढेपछि सजिलो हुन्छ हामीलाई कि औद्योगिक व्यवसाय ऐनले पनि आर्थिक के भन्छ अर्थ मन्त्रालयले जारी गरिदिनु पऱ्यो खुला बजार अर्थतन्त्र वस्तुको भाव निजी क्षेत्रको के मार्केटले तोक्ने हो न कि डिमान्ड र सप्लाईमा भर पर्छ आज 25% नाफा होला 50% होला भोलि गएर नोक्सान पनि त बेच्नुपर्ने हुन्छ त्यो त मार्केटले तय गर्ने त्यो कुरालाई संविधानमा जे लेखिएको भए पनि एक त हामी यता अब कम्युनिस्ट मानसिकता चाहिँ छ कङ्ग्रेस पार्टीमा पनि समाजवादीको भएकोले त्यो पनि कम्युनिस्टको सिमिलरली नै भयो जस्तो लाग्छ मलाई भनेपछि हामी त्यो संविधानमा जे लेखे पनि सोच्दाखेरि सरकारी कार्यहरू जाँदाखेरि त्यस्तै किसिमको चाहिँ पाउँछौँ हामी कि होइन खुला बजार अर्थतन्त्रप्रति कसैको पनि सरकार छैन सामान राम्रो छ ढुक्क हुनुहोस् थाहा छ त्यसैले त यही लिन आएको गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल